माध्यमिक शिक्षा परीक्षा एसई को पूरक परीक्षा दिएर बसेका विद्यार्थीहरूले यसै वर्ष कक्षा 11 पढ्न पाउने गरी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तपाईँहरूको नतिजा सार्वजनिक गर्ने चाहिँ तयारी गरेको छ र अब तपाईँहरूको पूरक को नतिजा आउने बेलासम्म धेरै पढाइ छुटिसकेको हुन्छ र धेरै विद्यार्थीहरूले हामीलाई प्रश्न पनि गर्नुहुन्छ हामीले के गर्ने भनेर। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईको पूरक परीक्षा दिएर बसेका विद्यार्थीहरूले यसै वर्ष कक्षा 11 अध्ययन गर्न पाउने गरी राष्ट्रिय परीक्षा बोर्डले पूरक परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ र अब तपाईँहरूको पूरक परीक्षाको नतिजा आउने बेलासम्म चाहिँ तपाईँको धेरै पढाइहरू छुटिसकेको हुन्छ र अब यस्तो अवस्थामा चाहिँ विद्यार्थीले के गर्ने त। धेरै विद्यार्थीहरूले प्रश्न सोधिरहनु भएको छ। तपाईँहरूले चाहिँ आफूले पढ्न चाहेको विषय जुन छ र त्यो विषय पढाइ हुने कलेजमा गएर चाहिँ अहिले आफ्नो पढाइलाई कन्टिन्यू गर्न चाहिँ सक्नुहुन्छ है। तपाईँले चाहिँ पूरक परीक्षा राम्रो गर्नुभएको थियो भने तपाईँले चाहिँ अहिले नै गएर क्लास 11 चाहिँ कक्षा जोइन गर्न सक्नुहुन्छ र पछि रिजल्ट आइसकेपछि तपाईँले एडमिसन प्लस रजिस्ट्रेसन फर्म चाहिँ भर्न सक्नुहुन्छ र रजिस्ट्रेसन फर्मको डेट नसकिँदै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तपाईँहरूको चाहिँ नतिजा सार्वजनिक गर्ने गरी चाहिँ यति बेला तयारी थालेको छ र तपाईँ कुन विषय पढ्ने हो अथवा कुन फ्याकल्टी पढ्ने हो त्यो फ्याकल्टी पढाइ हुने कलेजमा गएर अहिले आफ्नो पढाइलाई कन्टिन्यू गर्नुहोस्। नतिजा आएपछि चाहिँ तपाईँले एडमिसन प्लस रजिस्ट्रेसन फर्म भर्न चाहिँ सक्नुहुनेछ। तपाईँले चाहिँ अहिले चाहिँ गएर कलेजमा एडमिसन चाहिँ नगर्नुहोला, यतिकै कलेजमा गएर चाहिँ पढ्न चाहिँ सक्नुहुन्छ। एडमिसन चाहिँ अहिले नै ली नहाल्नुहोला है। तपाईँको चाहिँ नतिजा के हुन्छ होइन, सकेसम्म चाहिँ नतिजा राम्रै आउला, तर कदम कदाचित तपाईँको नतिजा नेगेटिभ आयो भने तपाईँको त्यो एडमिसन गरेको पैसा त कलेजले रिटर्न गर्दैन। त्यसैले तपाईँले अहिले एडमिसन नगरेर कलेज गएर चाहिँ अध्ययन गर्नुहोस्। पछि चाहिँ तपाईँको रिजल्ट पछि एडमिसन प्लस रजिस्ट्रेसन फर्म चाहिँ तपाईँले मजाले भर्नुहोला। आई होप तपाईँलाई चाहिँ यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूको प्रश्न आइरहेको छ, त्यसैले तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।